नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2080 साल चैत 25 गते आइतबार सन् 2024 अप्रिल 7 तारिक चैत कृष्ण पक्षको चतुर्दशी तिथि। कायाकैरनको सुरुमा मुख्य खबरका शीर्षकहरू। उपचुनावमा सत्ता गठबन्धन दल नै आपसी प्रतिस्पर्धामा। इलाम 2 मा 20 र बझाङ 1 क मा 12 जनाको उम्मेदवारी दर्ता। बर्खामा बिजुली भारतलाई बेचे पनि सुक्खायाममा देशभित्रको माग धान्न विद्युत प्राधिकरणलाई हम्मे। अघोषित लोड सेडिङले उद्योगी हैरान, उद्योग नै बन्द हुन सक्ने चेतावनी। फटाफट टिपिङ हुन्छ, एकछिन चल्छ उद्योग, फेरि टिपिङ हुन्छ। 20-25% चलेका उद्योगहरू पनि बन्द हुने हुन्छ। ललितपुरको लेलेमा वन नै मासेर अवैध ढुङ्गा खानी सञ्चालन। संसदको प्राकृतिक स्रोत साधन समितिले 12 वर्ष अघि खानी बन्द गर्न दिएको निर्देशन समेत कार्यान्वयन भएन। इजरायल गाजा युद्धको 6 महिना पुरा। गाजासँग सम्झौता गरेर बन्दक फिर्ता गर्न माग गर्दै हजारौं इजरायलीको प्रदर्शन। र विराट गोल्ड कपको उपाधि मछिन्द्रलाई। भारतमा भइरहेको मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको उपाधिका लागि आज नेपाल र गुजरात खेल्दै आइपिएल क्रिकेटमा राजस्थानले आरसीबीलाई हरायो। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौ है। नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको। त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक प्राइसमा अभाइलेबल छ। 1 महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कायाकैरनमा अब खबरको सिलसिला। आउँदो वैशाख 15 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उपचुनावका लागि इलाम 2 मा 20 र बझाङ 1 क मा 12 जनाले उम्मेदवारी दर्ता गराएका छन्। संविधान सभा अध्यक्ष तथा एमाले नेता सुभाष चन्द्र नेवाङको निधनपछि रिक्त रहेको इलाम 2 को प्रतिनिधि सभा सदस्य चुनावका लागि हिजो दलका 12 जना र स्वतन्त्र 8 जनाले उम्मेदवारी दिएका हुन्। इलाम 2 मा काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायत 12 राजनैतिक दलका उम्मेदवारले मनोनयन दर्ता गराएका हुन्। यो उपचुनावमा सत्ता गठबन्धनका दल नै आपसमा प्रतिस्पर्धा गर्दैछन्। काङ्ग्रेसका डम्बर खड्का, एमालेका सुवाङ नेवाङ, रासोपाका मिलन लिम्बू, एकीकृतका जितबहादुर राई लगायतले उम्मेदवारी दर्ता गराउनु भएको हो। एमाले उम्मेदवार सुहाङ संविधान सभा पूर्व अध्यक्ष नेवाङका छोरा हुनुहुन्छ। माओवादी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले नेवाङलाई समर्थन गर्ने जनाएको छ। सत्ता गठबन्धनमा आबद्ध दल राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी भने एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिने भएका छन्। यसैबीच आउँदो वैशाख 15 गते हुने बझाङ प्रदेश सभा 1 को उपचुनावका लागि विभिन्न राजनैतिक दलबाट 12 जनाको उम्मेदवारी परेको छ। बझाङ प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र 1 बाट निर्वाचित पृथ्वी बहादुर सिंहको निधन भएकाले त्यहाँ उपचुनाव हुन लागेको हो। हिजो उम्मेदवारी दर्ता गराएका उम्मेदवारले आज बिहान 10 बजेदेखि 3 बजेसम्म उनीहरू विरुद्ध उजुरी दिन सकिनेछ भने दिउँसो 3 बजेदेखि 5 बजेसम्म मनोनयन पत्र र उजुरी जाँचबुझ गरी निर्णय गर्ने कार्यसूची रहेको छ। भोलि 26 गते उम्मेदवारको नामावली प्रकाशन गर्ने, पर्सि चैत 27 गते उम्मेदवारले नाम फिर्ता लिने, अन्तिम नामावली प्रकाशन गर्ने र चुनाव चिन्ह दिने कार्यसूची रहेको छ भने वैशाख 15 गते मतदान गर्ने कार्यतालिका रहेको निर्वाचन आयोगले जनाएको छ।
नेपालमा पछिल्लो समय बिजुली उत्पादन र वितरणको क्षेत्रमा राम्रो प्रगति भइरहेको छ, तर हिउँद र सुक्खायाममा भने नेपालमै उत्पादित बिजुलीले नपुग्ने भएकोले कि त भारतबाट आयात गर्नुपर्छ कि त यहाँका उद्योगमा लोड सेडिङ नै गर्नुपर्छ। अहिले पनि विद्युत प्राधिकरणले भारतबाट पर्याप्त मात्रामा आयात नगर्दा उद्योगीहरूले चर्को लोड सेडिङको माग खेपिरहेको गुनासो गरिरहेका छन्। बर्खामा उत्पादन धेरै भएर करोडौँ रुपियाँको बिजुली खेर जाने र सुक्खायाममा लोड सेडिङ गर्नुपर्ने अवस्थाको अन्त्य कहिले र कसरी होला त? अर्जुन पोखरेलको रिपोर्ट। एक त उद्योगहरू 25-30% राष्ट्र ब्याङ्कको नीतिले गर्दाखेरि उद्योगहरू धराशायी भए। अब यो 20-25%, 30% को क्षमतामा उद्योग चलिराखेको स्थितिमा पनि अब घोषित लोड सेडिङ छैन। फेरि हेर्नुहोस्, हामीले निजी क्षेत्रले के भनेका छौँ भने तपाईँसँग बिजुली छैन भने तपाईँ लोड सेडिङ घोषणा गर्नुहोस्। कमसेकम 8 घण्टा चलाउनको लागि त परिपक्व बिजुली दिनुहोस् ताकि त्यसमा समस्या नहोस्। अहिले के छ भने फटाफट टिपिङ हुन्छ, एकछिन चल्छ उद्योग फेरि टिपिङ हुन्छ। यसले गर्दा के हुन्छ भने अब उद्योगहरू बिस्तारै 20-25% चलेका उद्योगहरू पनि बन्द हुने हुन्छ। त्यो तर्खरमा हामी गइराखेका छौँ। नेपाल उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका अध्यक्ष अशोक कुमार अग्रवाल, उहाँले भने जस्तै अहिले एक त बजारमा माग कम भएर उद्योग पूर्ण क्षमतामा चल्न सकेका छैनन्, त्योमाथि अघोषित लोड सेडिङले गर्दा उद्योगी हैरान छन्। गएको जेठदेखि कार्तिकसम्म झन्डै 14 अर्ब रुपियाँको बिजुली भारतलाई बेचेको विद्युत प्राधिकरण अहिले देशभरिकै माग धान्न नसकेर हैरान भएको छ। प्राधिकरणका अनुसार अहिलेसम्म सम्पन्न भएका आयोजनाबाट बर्खायाममा 3200 मेगावाटसम्म बिजुली उत्पादन हुन्छ, तर सुक्खा समयमा भने उत्पादन घटेर 1300 मेगावाट हाराहारीमा झरेको छ। माग 1900 मेगावाटसम्म पुगेको छ। बर्खामा कता बेच्ने र कसरी खपत बढाउने भन्ने चिन्ता हिउँद र सुक्खायाममा बिजुली नपुगेर उद्योगमा बिजुली कटौती गर्नुपर्ने अवस्था। अहिले प्राधिकरणले भारतबाट दिउँसोको समयमा 400 मेगावाट विद्युत आयात गरे पनि रातमा निकै महँगो भएकोले आयात गर्दैन। त्यही भएर औद्योगिक क्षेत्रमा चर्को लोड सेडिङ छ। गएको सोमबारदेखि भारतको खुला बजारबाट रातिको समयमा विद्युत आयात बन्द भएपछि कुनै कुनै औद्योगिक क्षेत्रमा दैनिक 15 घण्टासम्म लोड सेडिङ भइरहेको छ। सरकारको दूरदर्शी नीति नभएकोले यस्तो समस्या देखिएको र तत्कालै समाधान नहुने बताउनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की। अहिले होइन, अर्को 5-7 वर्ष पनि लोड सेडिङै हुन्छ। त्यसैले गर्दाखेरि लोड सेडिङ नहुनको लागि त उत्पादन बढाउनु पर्यो नि। 12 महिना हामीलाई पुग्ने हो भने त्यो अनुसारको उत्पादन गर्नुपर्छ। हिउँदमा पनि कति बिजुली कहिले चाहिन्छ भन्ने खालको एउटा क्यालकुलेसन नभएको एउटा। अर्को कुरा चाहिँ उत्पादनमा जोड नदिया हो कि पिपिएर रोकेर राखेर त कहिले पनि अगाडि बढ्दैन नि। भइरहेको प्रोजेक्टलाई अगाडि बढाउनु पर्यो। 60 र 32 मेगावाट क्षमताका कुलेखानी जलाशययुक्त आयोजना 1 र 2 तथा कुलेखानी 2 को टर्बाइन चलाएर निस्किएको पानी उपयोग गर्ने गरी 14 मेगावाट क्षमताको कुलेखानी तेस्रो आयोजना बाहेक नेपालमा पूर्ण जलाशययुक्त आयोजना छैनन्। कालीगण्डकी, चमेलिया, माथिल्लो तामाकोशी सहित केही परियोजना पिकिङ रन अफ द रिभर प्रणालीमा बनेका छन्, जसमा बढीमा 4-5 घण्टा पानी रोक्ने क्षमता छ। त्यसैले त अहिले खोलामा पानी बढ्दा विद्युत उत्पादन बढेर फालाफाल हुन्छ अनि सुक्खा लाग्न साथ चरम अभाव। नेपालमा अहिले बनिरहेका आयोजना नदी प्रवाहमा आधारित छन्। बाँध बनाएर पानी जम्मा गर्ने र चाहिएको बेला त्यही पानीले विद्युत उत्पादन गर्ने अर्थात् जलाशययुक्त आयोजना नहुँदा नेपालले यो समस्या अझै कयौं वर्षसम्म भोग्नुपर्ने देखिन्छ। हिजो वीरगञ्जमा भएको एक कार्यक्रममा सहभागीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई यस्तै प्रश्नले घेरेका थिए। समस्या समाधानको लागि तत्कालीन र दीर्घकालीन योजना बनाइरहेको घिसिङको दाबी छ। अहिलेको तत्कालीन समस्या भनेको तत्कालको समस्या मात्रै हो, केही समयको, र यो समस्या 1 महिना पनि रहँदैन। हाम्रो जेनेरेसन चाहिँ बढ्दैछ र नेक्स्ट इयर हाम्रो करिब 500-600 मेगावाट थप हुँदाखेरि ड्राई सिजनमा त्यही हिसाबले थप हुँदैछ। ड्राई सिजनको इनर्जी मिट तत्कालको लागि मिट गर्नलाई हामीले सर्ट टर्म सल्युसनहरू के गर्न सकिन्छ त भन्दाखेरि अहिले हामीले सोलरको लागि करिब 2200 मेगावाटको सोलर चाहिँ हामीले प्राइभेट सेक्टरलाई ओपन गरेका छौँ बिडिङ मार्फत। हो, पछिल्लो 7-8 वर्षमा अरू क्षेत्रको तुलनामा विद्युत उत्पादन र वितरणमा उल्लेख्य प्रगति भएकै हो, तर बर्खा र हिउँदको माग र आपूर्तिको सन्तुलन मिलाउन नसक्दा विद्युत प्राधिकरणको प्रगति छायामा परेको छ।
रिपोर्टपछि फेरि पनि बिजुलीकै खबर। नेपालकै प्रमुख पर्यटकीय गन्तव्य स्थल रारा नजिकै रहेको मुगुको मुर्मा गाउँका स्थानीय बासिन्दाहरू बिजुलीको पहुँचभन्दा बाहिर छन्। अहिलेसम्म गाउँमा विद्युत विस्तार हुन नसकेपछि मुर्मा गाउँका स्थानीय विद्युत पहुँचभन्दा बाहिर रहेका हुन्। रारा तालको सिरानमा वर्षौंदेखि बसोबास गर्दै आएका मुर्मा गाउँका 85 घर परिवारले अहिलेसम्म बिजुलीको उज्यालो देख्न पाएका छैनन्। आफूहरू लगायत रारा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरू रातिको समयमा अँध्यारै बस्नुपर्ने बाध्यता रहेको स्थानीय बासिन्दाको गुनासो छ। सदरमुकाम गमगढी बजार लगायत वरपरका बस्तीहरू बिजुली बत्तीले झिलिमिली देखिने गरेको भए पनि पर्यटकीय गाउँ मुर्मा गाउँ भने रातमा चकमन्न अन्धकारले छोपिँदै आएको छ। गमगढीबाट झण्डै 1 घण्टा दक्षिण दिशामा झण्डै 1.5 दशक अघि निर्माण भएको 400 किलोवाट विद्युत उत्पादन क्षमता रहेको गमगाड साना जलविद्युत आयोजना छ भने गएको भदौमा राष्ट्रिय प्रसारण लाइन समेत मुगु पुगिसकेको छ। अहिलेसम्म मुर्मा, रारा लगायत सोरु, खतेड र कार्मारोङमा विद्युत लाइन विस्तारको काम अघि नबढ्दा स्थानीय बासिन्दाले बिजुली बत्ती बाल्ने धोको अधुरै रहेको गुनासो गरिरहनु परेको छ। अर्कोतर्फ जिल्ला सदरमुकाममा राष्ट्रिय विद्युत प्रसारण लाइन जोड्न पनि राराका मुर्गुमुवासीलाई भने विद्युत प्रतीक्षा गर्दै दिन बित्न थालेको छ। विद्युत विहीन पर्यटकीय गाउँ मुर्मा शीर्षकको खबर हिमालय टाइम्सले लेखेको छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुरास लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल। कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्। हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपचुनावमा सत्ता गठबन्धन दल नै आपसी प्रतिस्पर्धामा इलाम 2 मा 20 र बजाङ 1 क मा 12 जनाको उम्मेदवारी दर्ता, बर्खामा बिजुली भारतलाई बेचे पनि सुक्खायाममा देशभित्रको माग धान्न विद्युत प्राधिकरणलाई हम्मे, अघोषित लोड सेडिङले उद्योगी हैरान, उद्योग नै बन्द हुन सक्ने चेतावनी, मुगुको पर्यटकीय गाउँ मुर्माका बासिन्दाको बिजुली बाल्ने धोको अधुरै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। ललितपुरको लेले नल्लुको दम्सीडोल सामुदायिक वनको डाँडा बीचमा झण्डै 25 रोपनी यति धेरै उजाड देखिन्छ कि जहाँ रुख बिरुवा होइन पहिरो गए जस्तै ढुङ्गा माटो मात्र देखिन्छ। त्यस्तो त्यसै भएको होइन, वर्षौँदेखि त्यहाँ खाने व्यवसायीहरूले एक्सकाभेटर, जिसिबी लगायतका गरुङ्गा खालका उपकरणहरू प्रयोग गरेर दिनहुँ 1.5-2 सेट ट्र्याक्टरभन्दा धेरै ढुङ्गा उत्खनन गर्दै ओसारिरहेका छन्। डाँडा त मासिएको छ नै, खानेपानीको स्रोत नल्लु खोलालाई टिप्पर चल्ने बाटो बनाइएको छ। क्रसर उद्योगको चर्को आवाजले नजिकैको विद्यालय वरिपरि ध्वनि प्रदूषण भएको छ। क्रसर उद्योगबाट निस्केको धुलो, माटो र ग्राभेल सिधै खोलामा मिसाइएको छ। व्यवसायीहरूले वन मासेर खाने सञ्चालन गरेको विरोधमा स्थानीयले सरकारी निकायमा पटक पटक उजुरी दिए, तर कतैबाट सुनवाई भएको छैन। खाने निर्वाध चलि नै रहेको छ। 2068 सालमा संसदको प्राकृतिक स्रोत साधन
समितिले खानी बन्द गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन नै दिएको थियो। ललितपुरको गोदावरी नगरपालिकाले पनि 2077 सालभित्र नै लेले नल्लु क्षेत्रमा गैर कानुनी रूपमा सञ्चालित खानी बन्द गर्ने निर्णय गरेको थियो। तर विडम्बना न स्थानीयको गुनासोको सुनुवाई भएको छ न त संसदको प्राकृतिक स्रोत साधन समितिको निर्देशन नै कार्यान्वयन भएको छ। सम्बन्धित निकाय मूक दर्शक बनेका छन्। गोदावरी नगरपालिकाले पनि खानी क्षेत्र स्थानान्तरण गर्न सकेको छैन। स्थानीयका अनुसार अहिले लेले नुल्लु क्षेत्रको दम्सीडोल सामुदायिक वन मासेर वीरेन्द्र महर्जन, गोदावरी नगरपालिका 6 का वडाध्यक्ष विष्णुमान महर्जन र स्थानीय श्याम श्रेष्ठको मिलेमत्वमा धमाधम ढुङ्गा उत्खनन भइरहेको छ। तिनैजना मिलेर दम्सीडोल सामुदायिक वन क्षेत्र मिचेर क्रसर उद्योग पनि सञ्चालन गरिरहेका व्यवसायीहरूको आरोप रहेको छ। वन मासेर अवैध ढुङ्गा खाने शीर्षकमा कान्तिपुरले खबर छापेको छ। अबदेखि स्वास्थ्य बीमा कार्यक्रममा सङ्गठित व्यक्ति कर्मचारी पनि समेटिने भएका छन्। यसअघि सर्वसाधारणलाई प्राथमिकतामा राखेको स्वास्थ्य बीमा बोर्डले अबदेखि सङ्गठित व्यक्तिलाई पनि अनिवार्य रूपमा स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउने भएको हो। स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले तलब खाने जो कोही व्यक्तिलाई सङ्गठित व्यक्तिका रूपमा लिएको बताउनुभयो। उहाँका अनुसार सङ्गठित व्यक्तिमा शिक्षक, निजामती कर्मचारी, संस्थानका कर्मचारी, नेपाल प्रहरी, नेपाली सेना, उद्योग, कल कारखानामा काम गर्ने व्यक्ति पर्छन्। डाक्टर लोहनीले कानुनमा सङ्गठित व्यक्तिलाई अनिवार्य स्वास्थ्य बीमा गराउने भन्ने उल्लेख गरिएको भन्दा यसलाई कार्यान्वयनतर्फ लैजान खोजिएको बताउनुभयो। 2072 सालमा 3वटा जिल्ला बागलुङ, इलाम र उदयपुरबाट परीक्षणका रूपमा कार्यक्रम सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम अहिले 77वटै जिल्लामा विस्तार भइसकेको छ। स्वास्थ्य बीमा बोर्डका निर्देशक डाक्टर दामोदर बसौलाले यही वर्षदेखि 253 स्थानीय तहमा पुर्याउन लागिरहेको पनि जानकारी गराउनु भएको छ। अब कर्मचारी पनि स्वास्थ्य बीमामा आबद्ध शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ। मध्य प्रदेश सरकारले लामो समयदेखि सम्पर्कविहीन 310 सहकारी संस्थाबारे खोजबिन थालेको छ। मध्य प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले गएको असोजमा प्रदेश सहकारी ऐन 2079 र 25 फागुनमा सहकारी नियमावली 2080 जारी भएपछि खोजबिन गर्दा 310वटा सहकारी गायब भएको फेला परेको जनाएको छ। सम्पर्कविहीन हुनेमा सिराहाका 121, सप्तरीका 94, धनुषाका 56 र महोत्तरीका 39 सहकारी छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले गएको मङ्गलबार सूचना निकालेर सम्पर्कविहीन सहकारीलाई 35 दिनभित्र सम्पर्कमा आउन भनेको छ। ती सहकारी संस्था सम्पर्कमा नरहेको, विवरण नबुझाएको, प्रणालीमा आबद्ध नभएको र आबद्ध भएकाले पनि प्रतिवेदन पेश नगरेको तथा पटक पटक ताकेता गर्दा पनि सम्पर्कमा नआएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सहकारी रजिस्ट्रार राममणि अधिकारीले जानकारी दिनुभयो। सम्पर्कविहीन 310 सहकारीको खोजी गर्दै मधेस सरकार शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको रेक्टर, शिक्षाध्यक्ष र रजिस्ट्रार नियुक्तिमा हस्तक्षेप गर्नुभएको छ। उपकुलपति केशरजङ बराललाई अस्ति शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर रेक्टर र रजिस्ट्रार नियुक्तिमा पुनर्विचार गर्न प्रचण्ड र ओलीले दबाब दिनुभएको हो। उपकुलपतिले त्रिवी ऐन अनुसार चैत 15मा रेक्टरमा प्राडा खड्गकेसी र रजिस्ट्रारमा प्राडा केदार रिजालको नाम सिफारिस गर्नुभएको थियो। सिफारिस अनुसार नियुक्ति दिनुको सट्टा प्रधानमन्त्री तथा कुलपति प्रचण्डले पुनर्विचार नै गर्न निर्देशन दिएको प्रधानमन्त्री सचिवालय निकट स्रोतले जनाएको छ। ऐनमा उपकुलपतिको सिफारिसमा कुलपतिले रेक्टर र रजिस्ट्रार नियुक्त गर्ने व्यवस्था छ। अस्ति शुक्रबार प्रचण्ड, ओली सहित शिक्षा मन्त्री सुमना श्रेष्ठ र उपकुलपति बरालबीच बालुवाटारमा छलफल भएको थियो। छलफलमा एमाले अध्यक्ष ओलीले प्रगतिशील प्राध्यापक संगठनका अध्यक्ष प्राडा वेदराज केसीलाई रजिस्ट्रार नियुक्त गर्नुपर्ने बताउनु भएको थियो। केसी नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसका प्राध्यापक हुनुहुन्छ। पठन पाठन भन्दा राजनीतिमा सक्रिय रहेको र निजी कलेजमा लगानी गरेर सञ्चालक समेत रहेको उहाँमाथि आरोप लाग्दै आएको छ। त्रिवीको रेक्टर र रजिस्ट्रार नियुक्तिमा प्रचण्ड र ओलीको हस्तक्षेप शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
सुकुम्बासी बस्ती व्यवस्थापन एवं स्थानान्तरण गर्न नसक्दा लुम्बिनी प्रदेश स्तरीय 9 बस्ता औद्योगिक क्षेत्र निर्माण अनिश्चित बनेको छ। मन्त्री परिषदले 2071 सालमा गाभर 9 बस्ता लगायत क्षेत्रलाई समेटेर 338 बिघा जमिनमा औद्योगिक क्षेत्रका नाममा कायम गरे पनि त्यहाँ बसेका सुकुम्बासीहरूको व्यवस्थापन 9 वर्षसम्म पनि गर्न नसक्दा निर्माण अन्यलमा परेको छ। चौर बुट्यान क्षेत्रलाई औद्योगिक क्षेत्र घोषणा गरिएको हो। औद्योगिक क्षेत्रका लागि तोकिएको जमिनमध्ये 50-60 बिघा क्षेत्रमा झण्डै 200 परिवार बसेका छन्। 2062 सालदेखि नै सुकुम्बासी बस्दै आएकामा संख्या थपिँदै गएको छ। औद्योगिक क्षेत्रका नाममा रहेको जमिन भूमिहीन सुकुम्बासीले छोड्न नमानेपछि भौतिक पूर्वाधार लगायतका काम अगाडि बढ्न नसकेको 9 बस्ता औद्योगिक क्षेत्रको समेत व्यवस्थापन गरिरहेको नेपालगञ्ज औद्योगिक क्षेत्रका कार्यालय प्रमुख इन्जिनियर प्रकाश केसीले बताउनुभयो। सुकुम्बासी बस्ती स्थानान्तरण गर्न नसक्दा 9 बस्ता औद्योगिक क्षेत्र निर्माण अनिश्चित शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ। यसैबीच रूपन्देहीको कोटहीमाई गाउँपालिका 2 को तिनाउ खोलामा निर्माण गरिएको झोलुङ्गे पुलबाट ओहोर दोहोर गर्न बाँसको सिँढीबाट उक्लिनु र ओर्लिनु पर्ने बाध्यता अहिलेसम्म हट्न सकेको छैन। पुलको किनारामा ठडाइएको बाँसको सिँढी भाँचिएपछि उक्लिन र ओर्लिन कठिनाई हुने गरेको छ। कोटीहमाईको वडा नम्बर 2 र 5 जोड्ने पुल निर्माण थालिएको 3 वर्ष भइसकेको छ। पुलको दुवै किनारामा ओहोर दोहोरका लागि पक्की र्याम्प अर्थात् सिँढी निर्माण गरिएको छैन, जसले गर्दा स्थानीय बासिन्दाले बाँसको सिँढी राखेर पुलबाट यात्रा गर्दै आएको खबर गोरखापत्र दैनिकले छापेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तिनकुने गैरीगाउँ काठमाडौँ। फोन नम्बर 01 41 10 696। विदेशबाट पैसा सिधै आइएमईमा नै आइएमई गरी पैसा पठाउ बनौ करोडपति। आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। आइएमई गरौ बनौ करोडपति। विदेशबाट पैसा सिधै आइएमईमा नै आइएमई गरौ बनौ करोडपति। विदेशबाट पैसा सिधै आइएमईमा नै। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। सिराहाको लाहान नगरपालिकाले नगर क्षेत्रका किसानले खेतीपातीका लागि प्रयोग गरेको कृषि विद्युत मिटरको 14 लाख रुपियाँ भन्दा धेरै महसुल तिरिदिएको छ। नगरपालिका परिसरमा हिजो नगर प्रमुख महेश प्रसाद चौधरी र उपप्रमुख राम चलितर महतोले संयुक्त रूपमा नेपाल विद्युत प्राधिकरणका लाहान वितरण केन्द्रका लेखा प्रमुख जितेन्द्र झालाई किसानले तिर्नुपर्ने कृषि विद्युतको 14,08,047 रुपियाँको चेक हस्तान्तरण गर्नुभएको हो। नगर प्रमुख चौधरीले नगरका 1 देखि 24 वटै वडाका किसानलाई कृषि उत्पादनमा प्रोत्साहित गर्न कृषि विद्युतको महसुल नगरले तिरिदिएको बताउनुभयो। खेतीपातीका बेला वर्षा नहुँदा किसान हुकिङ मार्फत विद्युतीय मिटर प्रयोग गरी खेती गर्न बाध्य थिए। उहाँले भन्नुभयो, किसानहरूलाई कम्तीमा विद्युतीय मिटर मार्फत
मार्फत गरिने सिँचाइमा सहुलियत दिँदा कृषि उत्पादन बढाउन किसानले पनि थप मेहनत गर्ने भएकोले नगर क्षेत्रका 1234 किसानको कृषि विद्युतको मसुल तिरिदिएको हौँ उहाँले भन्नुभयो। यसपटक आर्थिक वर्ष 2079-80मा नगर क्षेत्रका किसानले उपभोग गरेको कृषि विद्युत मिटरको मसुल तिरिएको जानकारी दिँदै उहाँले आर्थिक वर्ष 2080-81 का लागि समेत यो सुविधा राखिएकोले चैतको तेस्रो हप्तासम्म झन्डै 750 जना किसानले आफूले उपभोग गरेको कृषि विद्युत मिटरको महसुलका लागि नगरको कृषि विकास शाखामा आवेदन दिएका कृषि विकास संयोजक समेत रहेका लाहान 12 का वडाध्यक्ष बद्रीनारायण चौधरीले बताउनुभयो। अब विदेशको खबर। गाजासँग सम्झौता गरेर बन्दक फिर्ता गर्न माग गर्दै इजरायलमा प्रदर्शन भएको छ। इजरायली सेनाले एकजना बन्दकको शव फेला पारेपछि इजरायलको राजधानी सहित मुख्य सहरमा 10,000ले प्रदर्शन गरेका बीबीसीले जनाएको छ। प्रदर्शनकारीले तत्काल गाजासँग सम्झौता गरेर बाँकी रहेका बन्दक फिर्ता ल्याउन र शान्ति सुरक्षा कायम गर्न माग गरेका छन्। गएको अक्टोबर 7 तारिकमा प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गर्दा 253 जनालाई बन्दक बनाएर लगे थियो। उनीहरूमध्ये 124 जना रिहा भएका छन्। बाँकी 129 जना मध्ये इजरायली सेनाले अहिलेसम्म 14 जनाको शव फेला पारेको जनाएको छ। आज 6 महिना पूरा भएको युद्धमा इजरायली सेनाको आक्रमणबाट गाजामा 33,100 जना भन्दा धेरैको ज्यान गइसकेको छ। नोभेम्बरमा 1 हप्ताको युद्धविरामपछि पुनः सुरु भएको वार्तामा भने कुनै प्रगति हुन सकेको छैन। अब खेल खबर। विराट गोल्ड कपको 8औं संस्करणको उपाधि मछिन्द्र फुटबल क्लबले जितेको छ। विराटनगरको शहीद मैदानमा गैराती सम्पन्न भएको फाइनल खेलमा घरेलु टोली साङ्ग्रिला मोरङ क्लबलाई 2-0 गोलले हराउँदै मछिन्द्रले उपाधि जितेको हो। मछिन्द्रका छिरिङ गुरुङ र युसुफ थप्लियाले गोल गरे। उपाधिसँगै मछिन्द्रले 11 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता साङ्ग्रिलाले 5,50,000 रुपियाँ प्राप्त गरेको छ। एसएमएस फ्रेन्डसिप कप टी20 क्रिकेट श्रृङ्खलाको फाइनल खेल आज हुँदैछ। फाइनलमा नेपाल र गुजरात खेल्दैछन्। खेल दिउँसो 2:30 बजे गुजरातको वापीमा सुरु हुनेछ। यो श्रृङ्खलामा अहिलेसम्म नेपालले 1 खेल मात्रै हारेको छ। लिग चरणको अन्तिम खेलमा अस्ति शुक्रबार नेपाल बरोडासँग पराजित भएको हो। नेपाली टोलीले लिग चरणको आफ्नो पहिलो खेलमा गुजरातलाई 8 विकेटले हराएको थियो। दोस्रो खेलमा नेपालले बरोडालाई 27 रनले हराएको थियो। लिग चरणको आफ्नो तेस्रो खेलमा नेपालले गुजरातलाई 8 रनले हराएको थियो। नेपालले निकट भविष्यमा ओमानमा हुने एसीसी प्रिमियर कप र त्यसपछि अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा हुने आइसिसी टी20 विश्वकपको तयारीका लागि भारतीय क्लबसँग टी20 श्रृङ्खला खेलेको हो। यसैबीच एक दिवसीय श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेलमा आज नेपाल ए र आयरल्यान्ड ए खेल्दैछन्। श्रृङ्खला भने आयरल्यान्ड एले जितिसकेको छ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीलाई 6 विकेटले हराएको छ। बेङ्गलुरुले दिएको 184 रनको लक्ष्य राजस्थानले 4 विकेट गुमाएर 5 बल बाँकी छँदै भेट्टायो। राजस्थानका जोस बटलरले अन्तिम बलमा छक्का प्रहार गर्दै शतक बनाए। त्यसअघि जयपुरमा टस हारेर पहिले ब्याटिङ गरेको बेङ्गलुरुले 20 ओभरमा 3 विकेट गुमाएर 183 रन बनाएको थियो। बेङ्गलुरुका विराट कोहलीले 113 रनको शतकीय पारी खेले पनि जितका लागि पर्याप्त भएन। जितपछि राजस्थान 4 खेलमा 4 जित सहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 5 खेलमा 1 मात्र जित निकालेको बेङ्गलुरु 8औं स्थानमा छ। आइपिएलमा आज 2वटा खेल हुँदैछन्। दिउँसो 4:15 बजे हुने खेलमा मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्स तथा बेलुका 8:15 बजे लखनऊ सुपर जायन्ट्स र गुजरात टाइटन्स खेल्दैछन्। अब केही खबर संक्षेपमा। पूर्वी नाका काकडभिट्टा भएर चालु आर्थिक वर्षको 8 महिनामा 44 करोड रुपैयाँ भन्दा धेरैको मसुरुको दाल आयात भएको छ। काकडभिट्टा भएर साउनदेखि फागुनसम्म 44 करोड 11 लाख रुपैयाँ मूल्य बराबरको 44,11,000 किलो मसुरुको दाल आयात भएको हो। यस वर्षको पर्यटकीय मौसम सुरु हुँदै गर्दा देशका विभिन्न ठाउँमा पर्यटक आगमन बढ्दै गएको छ। पर्यटकीय गन्तव्य अनुसार होटल अकुपेन्सी क्षमताको 20 देखि 60% पुगेको व्यवसायीहरूले बताएका छन्। बाढी पहिरो पीडितलाई 1.5 वर्षसम्म पनि न राहत दिएको छ न पुनर्वासको व्यवस्था गरिएको छ। 2079 साल असोज 19 देखि 23 गतेसम्मको बाढी पहिरोले मुगुको 4वटा पालिकामा 236 परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। उनीहरूले न राहत पाएका छन् न पुनर्स्थापनामा पुग्न सकेका छन्। यो खबर नेपाल समाचार पत्र दैनिकले छापेको छ। रूपन्देहीको कोटीमाई गाउँपालिका 2मा रहेको तिनाउ खोलामा निर्माण गरेको झोलुङ्गे पुलबाट ओहोर दोहोर गर्न बाँसको सिँढीबाट उक्लन र ओर्लन पर्ने बाध्यता हटेको छैन।
भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकाबाट विशु पर्व मनाउन घर फर्किनेहरू बढ्न थालेका छन्। रोजगारीका लागि भारत गएकाहरू यति बेला विशु पर्व मनाउन धमाधम घर फर्किरहेका हुन्। आफन्तसँग विशु मनाउनका लागि घर फर्किनेहरूको तातिरहेको झुलाघाट प्रहरी चौकीले जनाएको छ। कायाकैरनमा अब पालो उखानको। भुटे भाङ पोले पिँडालु। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। उपचुनावमा सत्ता गठबन्धन दल नै आपसी प्रतिस्पर्धामा। इलाम 2 मा 20 र बझाङ 1 क मा 12 जनाको उम्मेदवारी दर्ता। बर्खामा बिजुली भारतलाई बेचे पनि सुक्खायाममा देशभित्रको माग धान्न विद्युत प्राधिकरणलाई हम्मे। अघोषित लोड सेडिङले उद्योगी हैरान, उद्योग नै बन्द हुन सक्ने चेतावनी। ललितपुरको लेलेमा वन नै मासेर अवैध ढुङ्गा खानी सञ्चालन। संसदको प्राकृतिक स्रोत साधन समितिले 12 वर्ष अघि खानी बन्द गर्न दिएको निर्देशन समेत कार्यान्वयन भएन। इजरायल गाजा युद्धको 6 महिना पुरा। गाजासँग सम्झौता गरेर बन्दक फिर्ता गर्न माग गर्दै हजारौं इजरायलीको प्रदर्शन। र विराट गोल्ड कपको उपाधि मसिन्द्रलाई। भारतमा भइरहेको मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको उपाधिका लागि आज नेपाल र गुजरात खेल्दै आइपिएल क्रिकेटमा राजस्थानले आरसीबी लहरायो। र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको वाइड बडी जहाज किन्दा भएको अनियमितता र भ्रष्टाचारलाई व्यङ्ग्य गरिएको छ। यहाँ पूर्व संस्कृति तथा पर्यटन मन्त्री जस्ता देखिने जीवन बहादुर शाही जहाज चढ्दै हुनुहुन्छ। तर मोटा घाटा खाइलाग्दो ज्यान भएका उहाँ जहाजको ढोकाबाट छिर्न भने सक्नु भएको छैन। यो दृश्य देखेका जहाजका 2 जना कर्मचारी जस्ता देखिने व्यक्तिले आपसमा कुरा गर्दै भन्दैछन्, किन्न त वाइड बडी नै किन्नु भए हो, त्यही किन्ने पैसा बोक्दा सुन्निएर ढोकाट नछिर्ने हुनुभएछ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।